मैगर कविला जय गुरु बाबा। आज कवि बलट कार्यक्रम में प्राध्यापक बौद्धिक व्यक्तित्व एवं अग्रासन साप्ताहिक प्रधान संपादक केवी चौधरी जी का कविता लन लाटी। वहां कविता बनाई फूलहरुको देशमा, फूलहरुको देशमा मृत्यु भयले राज गर्दा कोपिलाहरु र मुनाहरु फक्र नै चाहेनन्। मानौ यो त अन्तिम उत्सवको तयारी भइरहेछ त्यहाँ। मरुभूमिको देशमा पत्थरसँग जुधिरहेका यी हातहरु लकडाउनको घेराबन्दीमा सम्झिरहेछ देश। प्रिय ती कोपिला र मुनाहरुलाई जोगाइराख्नु ल। फैलिरहेछ यो सम्या, कठोर छ यो जङ, उस्तै निष्ठुरी एकाकार मुटुहरूलाई चुडाइदिन्छ निमेष भरमा, खरानी भइदिन्छ अन्तिम चुम्बन र अङ्कहरू। जन्मभरको यो विश्वास टुटेर नझरोस् प्रिया, तिम्रो साथमा त्यो कालो चढ्नु छ, ती जङ्घार तर्नु छ, सात घुम्तीहरूमा सम्हालिनु छ अनि लेख्नु छ एउटा कालजै प्रेम कथा। नियतिले त्यो वसन्तमा कोकिल धुनहरू पठाउन नसकुला, लभलिन क्याना भएसभित्र कैद होलान् नहोलान् मिलनका खुसियालीहरू, तर जुनुन उस्तै चम्किलो भइराखोस्, डरो रहोस् आत्मविश्वास, दुश्मन अवश्य पराजित हुनेछ, जितको अर्को इतिहास कोरिनेछ यो दुनियाँमा, जितको अर्को इतिहास कोरिनेछ यो दुनियाँमा। मैगर कविला यी कविता रह प्राध्यापक केबी चौधरीजीका। जय गुरु बाबा।